फर्पिंग को दक्षिणकाली स्थित यो पिकनिक पार्क में आई सकेका छौं र यहाँ आइपुग्दा खेरि चाहिँ हिजो घटना भएको ठाउँ यहाँ चाहिँ ब्लडहरु पनि देख्न सकिन्छ ब्लड यहाँ पनि छ र यता पनि थोरै छ यहाँ चुराहरु फुटिराको अवस्थामा छ पिकनिक स्पोटको पछाडीपट्टि र यसको अगाडीपट्टि पार्किङ पनि छ यही टोयलेट हो यहाँ नि र चाहिँ हिजो एउटा महिलाको शव भेटिएको थियो यही ठाउँमा तर शव चाहिँ पहिचान भइसकेको अवस्था थिएन कसको भन्ने कुरा र आज मात्र प्रहरीको अनुसन्धानबाट थाहा पाएको छ कि यो शव चाहिँ सन्तोषी सुब्बाको हो जो चाहिँ एक जमानामा एकदमै भाइरल हुनुहुन्थ्यो चराचुरुङ्गीको आवाज निकालेर कुकुरको आवाज निकालेर गाईको आवाज निकालेर पशुपक्षी हरेक पशुपक्षीहरूको आवाज निकालेर एकदमै भाइरल हुनुहुन्थ्यो सन्तोषी सुब्बा जो चाहिँ यतिखेर मृत अवस्थामा हिजो भेटिएको थियो र आज चाहिँ पहिचान भएको छ त्यो चाहिँ सन्तोषी सुब्बा नै हो भनेर आखिर कसरी आइपुगिन् त सन्तोषी सुब्बा यति टाढा फेरि यो लकडाउनको बेलामा कसरी यहाँसम्म दक्षिणकालीसम्म कसरी आइपुगिन् त कसले ल्याए त सन्तोषी सुब्बालाई यो घटना हेर्दाखेरि घटना घटेको ठाउँमा यतिखेर हामी दृश्य अवलोकन गरिराखेका छौँ भने यो कुनै पनि नर्मल घटना चाहिँ होइन ऊ आफै चाहिँ पक्कै मरेको होइन किनभने ब्लडहरू देख्न सक्छौँ हामीले ब्लडहरू देखिराखेको छ यो घना जङ्गलमा आएर एउटा टोयलेट पुरानो यो युज नै नहुने टोयलेट जुन टोयलेट त युज नै हुँदैन युज नै नभएको देखिन्छ यसरी यो टोयलेटहरू वर्षौँ भइसकेको छ युज नभएको भने यहाँ ल्याएर चाहिँ सन्तोषीलाई कसले हत्या गर्यो त सन्तोषीको यहाँनिर आएर चाहिँ र उनको शव भेटिएको ठाउँ चाहिँ यही हो त्यस्तै यहाँनिर कालो मास्क पनि छ एउटा र एक दिन अगाडि आजभन्दा एक दिन अगाडि उनको शव भेटिएको थियो र प्रहरीलाई पनि उनको अथवा सन्तोष सुब्बाको पहिचान गर्नलाई झन्डै एक दिन लाग्यो र यहाँनिर ब्लडहरू पनि छ ब्लड तपाईँले देख्नुहोला यहाँनिर ब्लड अझै पनि त्यो झिङ्गाहरू भन्किरहेका छन् यहाँनिर र पानीको केही बोतलहरू बोतलको कागजहरू यहाँनिर छ र प्रहरीले बताएअनुसार चाहिँ उनको हत्या नै भएको लगभग पुष्टि गरिसकेको अवस्था हो तर उनको हत्या चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ अझै प्रहरीले अनुसन्धानको दायरामा ल्याइसकेको छ यहाँनिर धेरैवटा चुराहरू फुटेका छन् कसो चुरा हुन्छ यसलाई पहेँलो सिसाको पहेँलो चुरा यहाँनिर फुटेर टुक्रा टुक्रा अवस्थामा छ र यो भन्दै गर्दा अहिले खास गरी सामाजिक सञ्जालमा उनको चर्चा चाहिँ व्यापक थियो तर दक्षिणकाली मन्दिरमा यो सार्वजनिक शौचालयमा उनी कसरी आइपुगिन् र उनको हत्या चाहिँ कसरी भयो भन्ने चाहिँ अब यो रहस्यको विषय बनेको छ त्यस कारणले गर्दाखेरि यो विषयमा सत्य तथ्य छानबिन गर्नको लागि प्रहरीले निरन्तर रूपमा काम गरिरहेको भनेर प्रहरी प्रशासनले पनि यति बेला जानकारी दिएको छ र अहिले उनको विषयमा धेरै खोजी पनि भइरहेको छ उनी को हुन् कसरी यो ठाउँमा आइपुगिन् किनभने उनी एकजना आफ्नो धर्मी बुवासँग चाहिँ बस्दै आएकी थिइन् र उनको धर्मको बुवा जसलाई उनले बुवा बनाएकी थिइन् उनको पनि अहिले उनलाई पनि अहिले प्रहरीले नियन्त्रणमा लिएर खोजी कार्य भन्नाले अनुसन्धानको कार्य चाहिँ सुरु गरेको भनेर भनिएको छ प्रहरीका अनुसार चाहिँ उनी कालो पुलमा बस्दै आएकी थिइन् कालो पुलमा उनी धनबहादुर तामाङसँग बस्दै आएकी थिइन् जसलाई उनी बुवा भन्थिन् धर्म बुवा र धर्म छोरीको नाता थियो उनीहरू बिचमा तर प्रहरीले हालसालै गरेको भर्खरै मात्र गरेको अध्ययन अनुसार पनि उनको बुवा धनबहादुर तामाङको संलग्नता भने नभएको भनेर प्रहरीले पनि त्यो रिपोर्ट यति बेला सार्वजनिक गरेको छ त्यो रिपोर्टहरू आइरहेको छ उनी धनबहादुरसँग 15-16 वर्षदेखि बस्दै आएको देखिएको छ त्यस्तै प्रहरीका अनुसार उनी 3 दिनदेखि सम्पर्कमा थिएनन् र 3 दिनदेखि सम्पर्कमा नभएपछि उनको यहाँ शव भेटियो तर शव भेटिँदैमा चिनिएन किनभने उनको टाउकोमा ठुलो चोट लागेको थियो टाउको अनुहार चाहिँ नचिनिने अवस्थामा थियो त्यस कारणले गर्दा प्रहरीलाई पनि यो जानकारी भएन त्यस्तै उनले आफ्नो बुवा धनबहादुरसँग आफू गङ्गटो खोज्न जान्छु भन्दै निस्किएको भनेर पनि प्रहरीलाई बताइएको छ त्यस्तै सन्तोषीको घाँटीमा सल्ले कसिएको र अनुहार चिन्न नसक्ने गरी किचिएको थियो
त्यो किचिएको रगतहरू ब्लडहरू अझै पनि हामी त्यहाँ हल्का रूपमा देख्न सक्छौँ। अझै पनि भिजेको अवस्थामा छ, झिङ्गाहरू यहाँ भन्किरहेका छन्। र घटनास्थलमा एउटा बच्चामा एउटा गङ्गटो पनि फेला परेको भनेर प्रहरीले भनेको छ। ए ढोकामा होइन, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ढोकामा पनि अझै ब्लडको त्यो छापहरू छ होइन, यहीँभित्र नै सायद घटना भएको देखिन्छ। निकै नै यो विभत्स तरिकाले हत्या गरिएको हुन सक्ने अनुमान गरे। खै दाँत हो र त्यति ठुलो त दाँत होइन, मास्क चप्पल पनि प्रहरीले बरामद गरेको छ भनेर भनिएको छ, तर यहाँ चप्पल भने अहिले छैन, मास्क मात्रै हामीले देख्यौँ। घटनास्थलमा एउटा बट्टामा गङ्गटो पनि फेला परे अरे। गङ्गटो चाहिँ अब उनी किन खोज्न आइन् भन्ने कुरा यति बेला शङ्कास्पद रहेको छ। र अहिले प्रहरी अधिकारीका अनुसार उनको पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ, उनको पेट पनि बढेको देखिन्छ भनेर भनिएको छ। र समाचारहरूमा जनाइए अनुसार उनी चाहिँ गर्भवती रहेको भनेर यति बेला विभिन्न समाचारहरू आएका छन्। र उनी गर्भवती भएको हुनसक्ने आशंका पनि प्रहरीले गरेको छ। अवैध सम्बन्ध खुल्ने डरले पनि उनको हत्या भएको हुनसक्ने प्रहरीको आशंका रहेको छ। र अहिले प्रहरीले यो अनुसन्धानलाई अगाडि बढाएको छ। साथै प्रहरीले यो शौचालय जहाँ चाहिँ शौचालय बाहिर झगडा भएको जस्तो देखिन्छ भनिएको छ, त्यसको एउटा प्रमाण चाहिँ हामीले यहाँ पनि देख्न सक्छौँ। यहाँनिर तल यो घाँसहरू पनि कुल्चिएको ढलेको अवस्थामा यस्तो अवस्थामा छ घाँसहरू यहाँनिर। भनेपछि प्रहरीले पनि यहाँनिर बाहिर चाहिँ झगडा भएको र भित्र गएर हत्या भएको हुनसक्ने भनेर भनेको छ। र घिसार्दै ल्याएको जस्तो देखिन्छ तल हेर्दाखेरि। र अभियुक्तले पैसा नहोस् भनेर क्रूर तरिकाले मुख खिचेको भनेर भनिएको छ, मुख खिचेर हत्या गरेको भनेर प्रहरीले भनिरहेको छ यति बेला। र प्रहरीका अनुसार सन्तोषले आफ्नो गलाबाट थरी थरीका आवाज निकाल्ने गर्थिन् र उनका विभिन्न आवाजहरू जस्तो कोइलीको आवाज उनले निकाल्थिन्, कागको, कुखुरा, ढुकुर लगायतका विभिन्न आवाजहरू निकालेको भिडियोहरू पनि तपाईँले युट्युब च्यानलहरूमा हेर्न सक्नुहुन्छ। र अब हामी यताबाट अगाडि अलिकति अगाडि बढ्दैछौँ, यहाँनिर निशानहरू अझै छापहरू अझै पनि छ, पानी परे पनि त्यो मेटिसकेका छैन। र हामी यहाँनिरबाट अब अगाडि जान् अगाडि जान्छौँ। अगाडिपट्टि यो पार्किङ स्थलको शौचालय हो, दक्षिणकाली मन्दिर परिसरभित्र एउटा पार्किङ एरिया छ र त्यो पार्किङ एरियाको अगाडिपट्टि शौचालय, यो जङ्गलको बिचमा एउटा शौचालय छ। यो शौचालयको पछाडिपट्टि उनी मृत अवस्थामा भेटिएकी हुन्। र प्रहरीले आशंका चाहिँ गरेको थियो कि उनका बुवा धनबहादुर तामाङले उनको हत्या गरेको भनेर आशंका गरेको थियो, तर त्यो भने अहिले नहुन पनि सक्छ किनभने अनुसन्धान भइरहेको छ भनेर भनिएको छ। र यति बेला घटनास्थल लगतै त्रिवी किसान अस्पताल महारानीबाट फोरेन्सिक विज्ञसहितको टोली बोलाएर जाँच गरिएको छ र विशेषज्ञ कुकुर पनि घटनास्थलमा परिचालन गरिएको थियो। यही ठाउँ हो जहाँ चाहिँ सन्तोषी सुब्बाको विभत्स तरिकाले क्रूर तरिकाले हत्या गरियो र त्यसपछि उनको शव यहाँ फेला परेको छ। र प्रहरीले यहाँ चाहिँ कुकुरको टोली ल्याएर पनि घटनास्थलमा अनुसन्धान गरेको थियो। प्रहरी र चिकित्सकले उनी गर्भवती भएको हुनसक्ने आशंका पनि गरेको छ, उनी गर्भवती भएकै कारण र अवैध सम्बन्धबाट गर्भवती भएपछि उनको हत्या भएको हुनसक्छ भनेर भनिएको छ। र यो जङ्गलको बिचमा उनी कालोपुलमा बस्थिन्, यो जङ्गलको बिचमा कसरी आइपुगिन् किनभने उनी विगत 3 दिनदेखि सम्पर्क बाहिर थिइन् र एकाएक सम्पर्क बाहिर भएको मानिस यहाँ कसरी मृत अवस्थामा फेला पर्यो यो निकै रहस्यको विषय बनेको छ। र अनुहार पनि छेदविच्छेद छ र प्रहरीका अनुसार टाउकोमा कुनै ढुङ्गाले अथवा गरुङ्गो वस्तुले हानेर उनको हत्या भएको हुनसक्ने भन्दै प्रहरीले यति बेला अनुसन्धानलाई तीव्र पारेको छ। र रहेनन् अब सन्तोषी हामी माझ, जुन सन्तोषीले कुनै पनि बेलामा विभिन्न चराचुरुङ्गी जनावरहरूको आवाज निकालेर मनोरञ्जन गराउने गर्थे सबैजनालाई, र अब हामी माझ त्यो सन्तोषी रहेनन् हिजोदेखि। दुःखको साथ भन्नुपर्छ, सन्तोषी
आफैमा पनि शारीरिक रूपले पनि अलिकति मानसिक रूपले पनि अलिकति कमजोर मान्छे हुनुहुन्थ्यो सन्तोषी र यतिखेर त्यही सन्तोषीलाई ती अवध सन्तोषीलाई कसले गर्यो त हत्या यसरी यस्तो घनाघोर जङ्गलमा ल्याएर त्यही पनि मन्दिरको छेउमा ल्याएर जहाँ चाहिँ यसको अलिक पर थोरै मात्रै परतिर चाहिँ दक्षिणकालीको मन्दिर छ भने यहाँसम्म ल्याएर सन्तोषीलाई कसले गर्यो त हत्या आखिर को हुन् त सन्तोषीको हत्या गर्ने र को हुन् त सन्तोषीको दुश्मन र किन गरियो त हत्या भन्ने कुराहरू प्रश्नहरू धेरै उठिराखेको छ यतिखेर भने हामीलाई पनि त्यही प्रश्न उठिराखेको छ हाम्रो मनमा पनि।